पर्वतको पकुवामा सामूहिक कृषि प्रणाली बलियो बन्दै गएको छ। समूह बनाएर खेती गर्दा कम लागत र जनशक्तिको परिचालनमा समस्या नभएको किसानहरू बताउँछन्। गण्डकी प्रदेश कृषि मन्त्रालयले आलु प्रवर्धन कार्यक्रम अन्तर्गत साना किसान सहकारी मार्फत आलु खेती गरेका किसानले यस्ता बताएका हुन्। उनीहरूले पहिले भन्दा सामूहिक कृषि गर्दा 5 गुणा बढी फलाउन सकेको बताए। किसानले भनौँ न अब 10 किलो किन्दाखेरि 500 पर्यो भने 500 को आफ्नो घर जीविका चलाउन पायो, बेच्न सजिलो भयो। अब मलको व्यवस्थापन भयो, समूहले ल्याइदियो बिउ मल बिउ सबै समूहले सुविधा सबै साथीवासी कामको सहयोग भयो, सुविधा भयो होइन मल बिउ सबै सुविधा भयो। कुस्मा नगरपालिका 11 रहेको पकुवा फाँटमा 30 रोपनीमा 30 क्विन्टल बिउ मार्फत सामूहिक आलु खेती गरिएको हो। सहकारी मार्फत स्थानीय 30 जना किसानले सामूहिक आलु खेती गरेका हुन्। गण्डकी प्रदेशको 90% अनुदानमा लगाइएको आलु खेतीमा अहिले बिक्रीका लागि तयारी अवस्थामा छ। 30 क्विन्टल बिउको त्यो 18 टन आलुभन्दा केही बढी अब फलेको, अझ थोरै समय लस भएको पछि भएको कारण अझ उत्पादन बढ्ने थियो। 2500 किलो आलुको बिउ ल्याएर किसानहरू करिब 30 जना किसानहरूले सामूहिक खेती गरेका थियौँ, झन्डै 30 रोपनी जग्गामा जमिनमा, र त्यसबाट अहिले हामीले खन्दाखेरि 17 टन आलु उत्पादन गरेका छौँ। विगतका दिनहरूमा अथवा गत सालहरूमा चाहिँ अलिकति डडुवाको प्रकोप बढी हुन्थ्यो भने यो वर्ष डडुवाको प्रकोप पनि कम भएको कारणले गर्दा उत्पादनमा त्यति धेरै तात्विक फरक चाहिँ परेन, झन् राम्रो भएको भन्ने चाहिँ पाइएको छ। सहकारीले स्थानीय कोल्ड स्टोरमा राखेर उपयुक्त मूल्य पाउने समयमा बिक्री वितरण गर्न तयारी पनि गरिरहेको छ। मल बिउमा 90% अनुदान र सिँचाइको पर्याप्त, रोग किराको उपचार र क्षति न्यूनीकरणमा ध्यान दिएकाले आलुको पूर्ण उत्पादन लिन सकेको ज्ञान केन्द्र पर्वतले जनाएको छ। मौसमले पनि साथ दिँदा आलु खेती फर्स्ट आएको हो। महेन्द्र जीसी पर्वत।